ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको पावन कथा चलिराखेको छ। आज हामी 21औं भागको कथालाई श्रवण गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, अघिल्लो दिनको प्रसङ्गमा पार्वती माताका विभिन्न चरित्रहरू, त्यस्तै गरी हिमालय पर्वतहरूका संवादहरू श्रवण गरेका थियौँ। अब त्यहाँभन्दा अगाडिको प्रसङ्गलाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। ओम गौरी शङ्कराभ्याम नमः। पार्वती रति परिवारका नि देवताहरूका कुरा सुनिसकेपछि मैले मनमनै शिवको स्मरण गरेर विचार गर्दा मैले सबै कुरा थाहा पाएँ। ब्रह्माजीले भन्दै जानुभयो, यसरी पार्वतीको तपस्याका प्रभावले समग्र जगत पीडित बनेको जानेपछि यो सबै कुरा विष्णुलाई बताउने अभिप्रायले म तत्कालै उनीहरूसँगै क्षीरसागरमा गएँ। हामी त्यहाँ पुग्दा विष्णु आनन्ददायक आसनमा बसिरहनु भएको थियो। यसपछि देवताहरू र मैले हात जोडेर प्रणाम गरेर स्तुति गर्ने सिलसिलामा भन्यौँ। तपस्यामा एकाग्रतापूर्वक लागेकी पार्वतीको ज्यादै कठोर तपस्याबाट धेरै पीडित भएकाले हामी हजुरको शरणमा आएका छौँ। यसै कारण हजुरले हाम्रो रक्षा गर्नुहोस्। हाम्रा यस प्रकारका कुराहरू सुनेपछि भगवान विष्णुले भन्नुभयो, मलाई पार्वतीको तपस्याको लक्ष्यको ज्ञान भएकाले अब म तिमीहरूसँगै भगवान शिवको नजिकमा जान्छु। हामी सबैले उहाँलाई पार्वतीसँग विवाह गर्न अनुरोध वा प्रार्थना गर्नुपर्दछ। हामीले जुन उपाय अपनाउँदा उहाँ पार्वतीलाई वर दिन उनको आश्रममा जानुहुन्छ, त्यही उपाय प्रयोगमा ल्याउनु पर्दछ। यसै कारण हामी भगवान शिवले कठोर तपस्या गरिरहनु भएको ठाउँमा जाउँ। विष्णुका यस प्रकारका कुरा सुनेपछि सबै देवताले हठी रिसाएर जलाउन अग्रसर हुने पनि त्यस्ता प्रलयकारी पनि बनिदिने भगवान शिवसँग अति डराउँदै भने, जो डरलाग्दो कालरूपी अग्नि जस्तै प्रज्वलित र ज्यादै डरलाग्दा आँखा भएको हुनुहुन्छ, उहाँ अति रिसाहा पनि भइदिने भगवान शिवका नजिकमा हामी जान सक्दैनौँ। किनकि जसरी उहाँले पहिले रिसाएर कामदेवलाई भस्म पारिदिनु भएको थियो, त्यसरी नै उहाँले हामीलाई पनि जलाइदिन सक्ने ठुलो सम्भावना रहेको छ। इन्द्र सहितका देवताका यस प्रकारका कुरा सुनेपछि विष्णु भगवान तिनीहरूलाई सान्त्वना दिने सिलसिलामा भन्नुभयो, तिमीहरू मेरो कुरा ध्यानपूर्वक सुन। भगवान शिव देवताका अधिपति हुनुभएकाले उहाँले हामी आनन्दित हुने कार्य अवश्य पनि गर्नुहुन्छ। यसै कारण उहाँले तिमीहरूलाई भस्म गराउनु हुने छैन। यसै कारण भगवान शिवलाई ज्यादै कल्याणदायक सम्झेर हामी सबै उहाँका शरणमा जानुपर्दछ। भगवान शिव पुराण पुरुष, सबैको ईश्वर वर्ण गर्न योग्य तपस्वी र परमात्मा स्वरूप हुनुभएकाले हामीले अनिवार्य रूपमा उहाँका शरणमा जानै पर्दछ। ब्रह्माजीले भन्नुभयो, विष्णुका यस प्रकारका कुरा सुनेपछि सबै देवता उहाँसँगै भगवान शिवको दर्शन गर्न गए। पार्वतीको आश्रम कैलाश जाने बाटैमा रहेको थियो। यसै कारण पार्वतीले गरेको तपस्या हेर्न धेरै उत्साहित भएका विष्णु सहितका देवता पार्वतीको आश्रममा गए। पार्वतीले गरेको कठोर तपस्या देखेर सबै देवता उहाँको उत्तम तेजले यथार्थ रूपमा ढाकिए। तिनीहरू एकाग्रतापूर्वक तपस्या गरिरहेकी ती तेज सम्पन्न पार्वतीलाई नमस्कार गरेर उनको तपस्याको धेरै धेरै प्रशंसा गर्दै भगवान शिव विराजमान हुनुभएको ठाउँमा गए। त्यहाँ पुगेपछि तिमीलाई उहाँको नजिकमा पठाएर सबै देवता भगवान शिव रहनु भएको ठाउँभन्दा टाढै उभिएर रहे। उनीहरूले त्यहीँबाट भगवान शिव रिसाउनु भएको छ कि छैन भनेर हेरिरहे। तिमी कसैसँग डराउँदैनौ तथा भगवान शिवका विशेष भक्त पनि हौ। यसैले तिमी भगवान शिवको नजिकमा पुग्दा उहाँ ज्यादै प्रसन्न मुद्रामा रहनु भएको देख्यौ। त्यसपछि तिमीले आएर विष्णु सहितका देवतालाई भगवान शिवको नजिकमा पुर्यायो। त्यहाँ पुगेपछि विष्णु सहितका देवताले
भगवान शिव ज्यादै प्रसन्न मुद्रामा आनन्दपूर्वक बसिरहनु भएको देखे। त्यस समयमा भगवान शिव आफ्ना गणहरूबाट घेरिएर तपस्वीको रूपमा योगासनमा बस्नु भएको थियो। उहाँको दर्शन पाएपछि म सहित विष्णु र अन्य देवता सिद्ध र मुनिहरूले उहाँलाई प्रणाम गरेर वेद र उपनिषदहरूका सूत्रहरूद्वारा उहाँको स्तुति गर्न थाल्यौं। यस प्रकारले देवताहरूले भगवान शिवलाई प्रणाम गरेर उहाँको स्तुति गरेको देखेपछि नन्दीले भगवान शिवसँग भने, देवता र मुनिहरू ज्यादै सङ्कटमा परेकाले हजुरको शरणमा आएका हुनाले तपाईँले तिनीहरूको उद्धार गरिदिनु पर्ने भयो। नन्दीका यस्ता कुरा सुनेपछि भगवान शिवले बिस्तारै बिस्तारै आँखा खोलेर ध्यान गर्न छाड्नु भएर आफ्नो शरणमा आएका देवताहरूसँग भन्नुभयो, तिमीहरू मेरो नजिकमा किन आएका हो? तिमीहरू यहाँ आउनुको कारणका विषयमा मलाई यथार्थ रूपमा बताओ। भगवान शिवका यस प्रकारका कुरा सुनेर अति प्रसन्न भएका देवताहरूले आफूहरू आउनको कारण बताउनका लागि सङ्केत गर्दै विष्णुको मुखमा हेरे। त्यसपछि भगवान विष्णुले देवताहरू उहाँको शरणमा आउनुपर्ने कारणका बारेमा बताउन थाल्नुभयो। विशेष गरेर तारकासुरले देवताहरूलाई धेरै दुःख दिइरहेको छ। यी देवताहरूलाई उसको पीडाबाट मुक्त गराउने कार्य तपाईँबाट मात्र सम्भव छ, किनकि त्यो तारकासुरको वध तपाईँको न्यायसङ्गत पुत्रबाट मात्र हुन सक्दछ। मेरो यो भनाइ कटु सत्य भएकाले तपाईँले यसमा विचार गर्ने कृपा गरिदिनुहोस्। तपाईँलाई नमस्कार छ। तपाईँले तारकासुरबाट अति पीडित भएका यी देवताहरूको उद्धार गरिदिनुहोस्। यसका लागि तपाईँले पार्वतीसँग विवाह गरिदिनुहोस्। मैले शिवजीले भन्नुभयो, मैले पार्वतीसँग विवाह गर्ने बित्तिकै सबै देवता ऋषि र मुनि विषय वासनामा आसक्त हुने भएकाले तिनीहरू परमार्थको मार्गमा हिँड्न असमर्थ हुनेछन्। मैले हेर्दा मैले मात्रै तपस्या गरे जस्तो देखिए तापनि यो तपस्या सम्पूर्ण मुनिहरूका लागि, सम्पूर्ण देवताहरूका लागि रहेको छ। यसको अर्कै प्रकारको फल प्राप्त हुनेछ यदि मैले यो योग मार्गलाई छोडेँ भने। पार्वतीले आफ्नो विवाह हुने बित्तिकै कामदेवलाई जीवित गराइदिनेछन्। मैले कामदेवलाई जलाएर देवताहरूको धेरै ठुलो कार्य पूर्ण गरिदिएको छु। आजदेखि तिमीहरू सबै मसँगै यथार्थ रूपमा निष्काम भएर रहनु। अहिले म जसरी बसेको छु त्यसै गरी तिमीहरूले पनि अलग अलग रहेर कुनै विशेष प्रयत्न नगरी अति कठोर तथा उत्तम तपस्या गर्न सक्नेछौ। ती कामदेव नभएपछि तिमीहरू सबै देवता समाधिका माध्यमद्वारा परम आनन्दको अनुभूति गर्दै विकार रहित बन, किनकि काम नरकमा पुर्याउने माध्यम भएकाले कामबाट रिस तथा रिसबाट मोह उत्पन्न हुन्छ तथा मोह उत्पन्न भएपछि तपस्यामा व्यवधान आउँदछ। यसै कारणले तिमी सबै देवताहरूले काम र रिसलाई परित्याग गर्नै पर्दछ। भगवान शिव ब्रह्मा विष्णु देवता र मुनिहरूलाई यस प्रकारको उपदेश दिएर पहिले जस्तै गरी आफ्ना पार्षदहरूले यथार्थ रूपमा घेरिएर फेरि एकाग्रतापूर्वक ध्यान गर्न थाल्नुभयो। उहाँ आफ्नै मनमा स्वयं आत्मा स्वरूप आकारविहीन, विकार रहित, दोष रहित, परभन्दा पनि पर रहने, नित्य ममता विहीन, स्वतन्त्र शब्ददेखि पर रहने, गुण रहित, ज्ञानद्वारा बुझिने र प्रकृतिभन्दा पर रहनुभएका परमात्माको चिन्तन गर्न थाल्नुभयो। यो संसारमा भएका समग्र प्राणीका सृष्टिकर्ता भगवान शिव ध्यान गर्दा गर्दै परम आनन्दमा डुब्नुभयो। यसरी भगवान शिव ज्यादै एकाग्रतापूर्वक ध्यानमा लाग्नु भएको देखेपछि विष्णु सहितका देवताले नन्दीसँग सुझाव मागेकाले नन्दी फेरि स्तुति गर्नुपर्ने बताएकाले देवताहरू उहाँको स्तुति गर्न थाले। हामी हजुरका शरणमा पर्न आएका छौँ। तपाईँले हामीलाई यो दुःखबाट यथार्थ रूपमा मुक्त गरिदिनुहोस्। देवताहरूले यसरी ज्यादै दुखी हुँदै भगवान शिवको स्तुति गरिसकेपछि तिनीहरू सबै प्रेम भावले व्याकुल हुँदै डाँको छोडेर रुन थाले। म सहित विष्णुले भक्तिपूर्वक मनमा भगवान शिवको स्मरण गर्दै दुखी वचनमा उहाँसँग भन्न थाल्यौँ। म विष्णु सहित देवताहरूले यस प्रकारले धेरै स्तुति गरिसकेपछि भगवान शिवले ध्यान परित्याग गरेर आँखा खोल्नुभयो। त्यस समयमा उहाँको मन ज्यादै प्रसन्न थियो। तिमीहरू यहाँ आउनुपर्ने कारणका विषयमा मलाई विस्तारमा बताओ। तब विष्णुजीले भन्नुभयो, तपाईँ सबै कुराका ज्ञाता र अर्काको मनको कुरा जान्ने ईश्वर हुनुहुन्छ।
यसैले हजुरलाई हामी आउनको कारण ज्ञात हुनुपर्ने हो, तर पनि तपाईँले सोध्नु भएको हुँदा म विस्तारपूर्वक बताउँछु। हामी देवताहरूलाई तारकासुरले अनेकौं प्रकारका दुःख दिएको हुनाले हामीले तपाईँलाई प्रसन्न गराउने प्रयास गरेका हौं। उनीहरूले तपाईँकै लागि भनेर हिमालयकी कन्याका रूपमा पार्वतीलाई प्रकट गराएका हुन्। पार्वतीको गर्भबाट उत्पन्न तपाईँको पुत्र मात्र तारकासुरको वध गर्न सक्षम हुनेछन्, किनकि ब्रह्माले त्यो असुरलाई यस्तै वरदान दिएकाले अरूबाट उसको वध हुनै सक्दैन। यसै कारण उसले निडर भएर समग्र संसारलाई दुःख दिइरहेको छ भने अर्कातिर नारदको उपदेश अनुसार ज्यादै कठोर तपस्या गरिरहेकी पार्वतीको तेजले चराचर प्राणीसहित तीनवटै लोकलाई यथार्थ रूपमा ढाकेको छ। यसै कारण तपाईँले पार्वतीलाई वरदान दिन त्यहाँ जानु भएर देवताहरूलाई दुःखबाट मुक्त गराइदिनुहोस्। मेरो र देवताहरूको मन तपाईँको विवाहको उत्सव हेर्न धेरै उत्साहित भएको छ। यसै कारण तपाईँले वैदिक विधि अनुसार आफ्नी जन्मकी जो पत्नी हुन्ती पार्वतीसँग विवाह गर्नुहोस्। तपाईँले रतिलाई दिनुभएको वरदान परिपूर्ण हुने समय आएको हुनाले आफ्नो प्रतिज्ञा चाँडै सफल बनाउनुहोस्। यसरी उहाँसँग अनुरोध गरिसकेपछि विष्णु सहितका देवता र महर्षिहरूले अनेकौं प्रकारका स्तोत्रहरूद्वारा फेरि उहाँको स्तुति गरे। यसपछि वैदिक मर्यादा पालन गर्दै आफ्ना भक्तहरूको वशमा रहनुहुने भगवान शिवले मुसु मुसु हाँस्दै भन्नुभयो, मैले तिमीहरूलाई ज्यादै उचित र विवेकपूर्ण कुरा बताउन लागेको हुनाले तिमीहरूले ध्यानपूर्वक सुन। मनुष्यहरूले विवाह गर्ने काम ज्यादै अनुचित हो, किनकि विवाह धेरै बलियोसँग बाँधेर राख्ने एउटा ज्यादै ठुलो साङ्लो हो। यो संसारमा धेरै प्रकारका कुसङ्गत रहेका छन्। तिनीहरूमध्ये सबैभन्दा खराब काम वासनाद्वारा जोडिएको सङ्गतको हो। मनुष्य सबै प्रकारका बन्धनबाट मुक्त हुन सक्छन्, तर काम वासनाबाट, त्यो काम वासना रूपी सङ्गतको बन्धनबाट कहिल्यै मुक्त हुन सक्दैनन्। यसै गरी फलाम र काठबाट बनाएको बन्धनमा बलियोसँग बाँधिएको मनुष्य पनि एक दिन त्यो बन्धन वा कैदबाट छुट्दछ, तथा स्त्री अथवा पुरुष अथवा पुत्र लगायतको बन्धनमा परेको मनुष्य कहिल्यै छुट्न सक्दैन, किनकि यो बन्धनमा पार्ने विषय वासना सधैँ बढी नै रहन्छ। जसको मन विषय वासनाको वशमा परेको हुन्छ उसले स्वप्नमा पनि मुक्ति वा मोक्ष प्राप्त गर्न सक्दैन। यसै कारण सुख प्राप्त गर्ने अभिलाषा भएको मनुष्यले विषय वासनालाई परित्याग गर्न सक्नु पर्दछ, जसद्वारा मनुष्य मृत्युको मुखमा पर्छ। त्यो विषय वासना हलाहल विष हो। यसैले विषय वासनामा आसक्त भएको व्यक्तिसँग कुराकानी मात्र गर्ने मनुष्य क्षणभरमा पतित हुन्छ। विद्वानहरूले विषय वासनालाई चिनी मिसाएको मदिरा बताएका छन्। मलाई विषय वासनाका यी सबै दोषको ज्ञान भए तापनि म तिमीहरूको इच्छा भने परिपूर्ण गरिदिनेछु, किनकि म आफ्ना भक्तको अधीनमा रहने भएकाले उनीहरूको प्रसन्नताका लागि उचित वा अनुचित सबै काम गर्छु। यसैले म तीनवटै लोकमा अयोग्यकर्ताका रूपमा प्रसिद्ध भएको छु। मैले आफ्ना भक्तहरूका लागि अनेकौं पटक धेरै कष्टहरू सहेको छु, तथा घरको मालिक बनेर विश्वानर मुनिको दुःख हटाइदिएको छु। अहिले धेरै बताइरहनुको कुनै औचित्य छैन। तिमीहरूलाई मेरो प्रतिज्ञाको राम्रो ज्ञान छ। मैले आफ्नो स्वभाव अनुसार आफ्ना भक्तहरूलाई तत्कालै सङ्कटमुक्त गरिदिन्छु। मलाई तारकासुरले तिमीहरूलाई दिएको त्रासको ज्ञान भएकाले म त्यसको विशेष विधि गर्ने कार्यमा लाग्नेछु। न त मेरो मनमा विवाह गर्ने चाहना छैन, तर पनि म पुत्र जन्माउनका लागि पार्वतीसँग विवाह गर्नेछु। यसैले तिमीहरू निश्चिन्त भएर आफ्नो ठाउँमा जाओ। यस प्रकारका कुराकानी गरेपछि भगवान शिव मौन धारण गरी ध्यानमा एकाग्र हुनुभयो भने विष्णु सहितका सबै देवता आफ्नो ठाउँमा गए। यसरी देवताहरू आफ्नो लोकमा गएपछि भगवान शिव पार्वतीको तपस्याको परीक्षण गर्ने मनसायले समाधिमा बस्नुभयो। त्यस समयमा उहाँ आफैमा आफ्नै परभन्दा पनि परको माया रहित स्वरूपको चिन्तन गर्न थाल्नुभयो। त्यो ध्यान गर्न योग्य वस्तुका रूपमा साक्षात् भगवान शिव नै रहनु भएको थियो। यो समग्र जगतको सृष्टि भगवान शिवबाटै भएको हो। त्यस समयमा पार्वती ज्यादै कठोर तपस्या गरिरहनु भएको थियो। उहाँले गरेको त्यो तपस्या देखेर भगवान शिव ज्यादै आश्चर्यचकित हुनुभयो। आफ्नो भक्तका वशमा रहने भगवान उहाँको समाधिमा व्यवधान उत्पन्न हुन लाग्यो।
आफ्ना भक्तले त्यत्रो समयसम्म तपस्या गर्दा पनि आफूले कुनै प्रकारको उचित वरदान नदिएको कारणले गर्दा शिवजीको तपस्यामा व्यवधान उत्पन्न भयो। भगवान शिवले वशिष्ठ सहितका सप्तर्षिहरूको स्मरण गर्नुभएकाले ती 7वटै ऋषि तत्कालै उहाँको नजिकमा पुगे। उनीहरूको अनुहार ज्यादै हँसिलो थियो भने तिनीहरू आफ्नो सौभाग्यको प्रशंसा गरिरहेका थिए। उनीहरू आएको देखेपछि धेरै प्रसन्न हुनुभएका भगवान शिवले मुसु मुसु हाँस्दै भन्नुभयो, तिमीहरू मेरो कल्याणको कामना गर्ने र सबै वस्तुका ज्ञाता भएकाले मेरो कुरा ध्यानपूर्वक सुन। यस समयमा हिमालयकी पुत्री पार्वती ज्यादै एकाग्रतापूर्वक गौरी शङ्कर नाम भएको पर्वतमा तपस्या गरिरहेकी छन्। उनले त्यो तपस्यामालाई पतिका रूपमा पाउने यानि कि परम तत्त्वलाई प्राप्त गर्ने अभिलाषा लिएर गरेकी हुन्। यस समयमा उनको सेवा उनका सङ्गिनीहरूले गरिरहेका छन्। उनले म बाहेक अन्यसँग विवाह नगर्ने निश्चय गरेकी छन्। यसै कारण तिमीहरूले त्यहाँ गएर प्रेम भाव देखाउँदै उनको निश्चय परीक्षण गर। त्यहाँ तिमीहरूले कष्ट कपटपूर्ण कुरा मात्र गर्नु पर्दछ। यो मेरो आज्ञाको पालना भएकाले तिमीहरू दुविधामा नपरी यो कार्य सम्पन्न गर। भगवान शिवबाट यस प्रकारको आज्ञा पाएपछि सप्तर्षिहरू तत्कालै पार्वतीले तपस्या गरिरहेको ठाउँमा गए। उनीहरूले त्यहाँ पुगेपछि पार्वतीलाई तपस्याकी प्रतिमूर्ति अर्की सिद्धि जस्तै तथा उनी सहनै नसक्ने तेज सम्पन्न भएकी परास्वरूपा देवी देखे। उनी आफ्नो उत्तम तेजले प्रकाशमय भइरहेकी थिइन्। ती सप्तर्षिहरूले मातालाई मनमनै प्रणाम गर्दै आफ्नो शिर निहुराएर भने, तिमीले केका लागि यस्तो कठोर तपस्या गरेकी हौ तथा यो तपस्याको फलस्वरूप कुन देवता वा कुन प्रकारको फल प्राप्त गर्ने अभिलाषा लिएकी छौ? ती मुनिहरूका यस प्रकारका कुरा सुनेपछि पार्वती उनीहरूका अगाडि ज्यादै गोपनीय रहस्य खोल्दै भन्न लाग्नुभयो, मैले आफ्नो बुद्धि अनुसार जसको चिन्तन गरिरहेकी छु त्यसका विषयमा म तिमीहरूलाई विस्तारमा सुनाउँछु। तिमीहरूले मेरा ज्यादै असम्भव कुरा सुनेर मेरो उपहास गरौला भनेर दुविधामा परेकी भए तापनि बताउँछु के गर्नु। यो मेरो मन ज्यादै दृढतापूर्वक एउटा उत्कट कर्मको अनुष्ठानमा लागेको हुनाले यसो गर्न विवश छ। यो पानीमाथि एउटा ज्यादै ठुलो र अग्लो पर्खाल बनाउन चाहन्छु। नारदबाट पाएको उपदेश अनुसार मैले भगवान शिवलाई पतिका रूपमा पाऊँ भनेर यो ज्यादै कठोर तपस्या गरेकी हुँ। यो मेरो मनरूपी पक्षी बिना पखेटा जबरजस्ती आकाशमा उडिरहेको छ। यसको त्यो अभिलाषा मेरो स्वामी भगवान शिवले पात्र पूर्ण गरिदिन सक्नुहुन्छ। शिवले मात्र पूर्ण गरिदिन सक्नुहुन्छ। पार्वतीका यस प्रकारका कुरा सुनेर सप्तर्षिहरूले हाँसेर पार्वतीको सम्मान गर्दै कपटपूर्ण वचनमा भने, ती कुनै कुराको ज्ञान नभएका नारद आफूलाई ज्यादै ठुलो महात्मा सम्झन्छन्। उनको मन धेरै दुष्ट छ। तिमीलाई उनको चरित्रको ज्ञान रहेनछ। नारदले छल कपटपूर्ण कुरा गरेर अरूको मनलाई मोहित बनाइदिने भएकाले उनका कुरामा लाग्नुको कुनै औचित्य छैन। दक्षका पुत्रहरू नारदको उपदेशका कारणले गर्दा फेरि फर्किएर आफ्नो घरमा आएनन्। उनले दक्षका अन्य पुत्रहरूको अवस्था पनि त्यस्तै बनाइदिए। तिनीहरू पनि उनको भनाइमा लागेर योगी भए। उनैको उपदेशले चित्रकेतुको घर बिग्रियो। उनको चेलो बनेका प्रहलादले आफ्ना पिता हिरण्यकश्यपबाट धेरै पीडित हुनु पर्यो। उनले सधैँ अर्काको बुद्धिमा भ्रम उत्पन्न गराइदिने काम गर्दछन्। नारदले जसबाट जसलाई उपदेश दिन्छन् ती आफ्नो सबै परित्याग गरेर सन्यासी बन्दछन्। उनको शरीर उज्जवल देखिए तापनि मन धेरै मैलो छ। हामी उनीसँगै बस्ने भएकाले हामीले उनलाई नजिकबाट चिनेका छौँ। उनको उपदेश सुनेर ठुला ठुला विद्वानबाट सम्मानित हुनुपर्ने हजुरले पनि भ्रममा परेर ज्यादै कठोर तपस्या गरिरहनु भएको छ। तिमीले जसका लागि ज्यादै कठोर तपस्या गरिरहेकै छौ उहाँ भगवान शिव वैरागी विकार रहित र काम वासनाको धेरै ठुलो शत्रु हुनुहुन्छ। उहाँले आफ्नो शरीरमा अमाङ्गलिक वस्तु धारण गर्नुहुन्छ। उहाँमा लाज नामको कुनै एउटा पनि वस्तु छैन। उहाँको घरद्वार पनि केही छैन। उहाँ कुन कुलमा उत्पन्न हुनुभएको हो भन्ने निश्चय पनि छैन। उहाँ हेला गर्न योग्य वेश धारण गरेर भूत र प्रेतहरूसँग बस्नुहुन्छ र त्यसै गरी दिगम्बर भएर हातमा त्रिशूल लिएर घुम्नुहुन्छ। ती दुष्ट नारदले आफ्नो प्रभावले हजुरलाई भ्रममा पारेर भ्रमको संसारमा पारेर यस प्रकारको तपस्यामा लगाइदिए।
यस्तो पतिबाट कस्तो सुख पाउने आशा हजुरबाट भएको छ। यसभन्दा पहिले भगवान शिवले धेरै विचार गरेर सतीसँग विवाह गर्नुभयो, तर उहाँको स्वभावका कारणले सती उहाँसँग धेरै दिन रहन सकिनन्। उहाँले उनलाई अनावश्यक दोष लगाएर परित्याग गरिदिनु भयो तथा आफू स्वतन्त्र भएर आफ्नो कलाविहीन र शोकरहित स्वरूपको ध्यान गर्दै त्यसैमा आनन्दपूर्वक रमाउन थाल्नुभयो। जो सधैँ एक्लै बस्न चाहने शान्त सङ्गत रहित अद्वितीय हुनुहुन्छ, उहाँसँग कुनै पनि स्त्रीले आफ्नो जीवन बिताउन सक्दैनन्। अहिलेसम्म केही पनि बिग्रिएको छैन, यसैले हजुर हाम्रो कुरा मानेर दुष्ट बुद्धि त्याग गरेर आफ्नो घरमा जानुहोस्। यसो गर्दा हजुरको कल्याण हुनेछ। हजुरका लागि योग्य वर सबै गुण सम्पन्न भगवान विष्णु लगायत जसलाई पनि हजुरले रोज्न सक्नुहुन्छ, ती लक्ष्मीका स्वामीसँग पनि हजुरको सम्बन्धको आवश्यकता छ। अनेकौं प्रकारका क्रीडा गर्न धेरै सिपालु छन्। हामीले बरु भगवान विष्णुसित हजुरको विवाह गराइदिन्छौँ तथा त्यो विवाह हजुरका लागि ज्यादै आनन्ददायक हुनेछ। अथवा त्रिलोकमा अत्यन्तै शक्तिशाली वर जो रहेको छ उसैसँग विवाह हुनेछ। यसै कारण हजुरले भगवान शिवसँग विवाह गर्ने भन्ने यो जिद्दीलाई परित्याग गरिदिनुहोस्, किनकि हजुरका लागि त्यहाँ भन्दा उत्तम धेरै धेरै सर्वोत्तम धेरै धेरै प्रकारका वरहरू संसारमा रहेका छन्। ती सप्तर्षिहरूका यस प्रकारका कुरा सुनेपछि पार्वतीले हाँस्दै तिनीहरूसँग भन्नुभयो, तिमीहरूले आफ्नो बुद्धि अनुसार ठिकै भन्यौ, तर म आफ्नो जिद्दीमा अडिग रहन्छु। मेरो शरीर पर्वतबाट उत्पन्न भएको हुनाले ममा स्वाभाविक रूपमा कठोरपन रहेको छ। यसै कारण तिमीहरूले मलाई यो तपस्या गर्नबाट रोक्ने प्रयास नगर। नारदको उपदेश मेरा लागि ज्यादै कल्याणदायक भएकाले म त्यो बिर्सन्न। जसले गुरुको वचन सत्य मान्छ त्यसले यो लोक र परलोकमा सुख पाउँछ। यसैले जस्तो सुखी अवस्थामा पनि गुरुको वचन पालना गर्नु पर्दछ। यदि मेरो घर बिग्रियो भने पनि यो जिद्दीले मलाई सधैँ सुखी बनाउनेछ। मैले तिमीहरूले भनेको कुराबाट जे बुझेँ त्यसको सार बताउँछु। तिमीहरूले विष्णुलाई सद्गुण सम्पन्न र क्रीडा गर्न ज्यादै सिपालु तथा भगवान शिवलाई गुण रहित बतायो। अब मबाट यसको कारणका विषयमा सुन। भगवान शिव साक्षात् परब्रह्म हुनुभएकाले उहाँ विकार रहित हुनुहुन्छ। उहाँले आफ्ना भक्तहरूका लागि शरीर धारण गर्नुभए तापनि लौकिक गरिमा देखाउन चाहनुहुन्न। यसै कारण उहाँले सन्यासीको रूप धारण गर्नुहुन्छ, किनकि भगवान शिव परम आनन्द स्वरूप हुनुहुन्छ। जो मायाको बसमा परेको छ त्यसको मात्र आभूषण लगायतमा रुचि रहेको हुन्छ। भगवान शिव सबैमा एकै प्रकारको विचार राख्ने जन्म रहित माया विहीन देखिएको गति सम्पन्न र विराट स्वरूप हुनुहुन्छ। उहाँले कुनै विशेष धर्म वा जातिका आधारमा कसैमाथि अनुकम्पा गर्नुहुन्न। मैले आफ्नो गुरुको कृपाका प्रभावले भगवान शिवका विषयमा यथार्थ रूपमा जानेकी छु। यदि भगवान शिवले मसँग विवाह गर्न स्वीकार गर्नुभयो भने म सधैँ कुमारी नै बस्छु, तर अरूसँग विवाह गर्दैन। यदि सूर्य पश्चिमबाट उदाउन थाले, सुमेरु पर्वत आफ्नो ठाउँबाट विचलित भयो, आगोको तातोपन हरायो र पर्वतको चुचुरोमा कमल फुल्न थाल्यो भने पनि म आफ्नो अभिलाषालाई कदापि परित्याग गर्ने छैन। ओम तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले शिव महापुराण अन्तर्गत रुद्र संहिता अन्तर्गत पार्वती खण्डको यो तपस्याहरूको प्रसङ्ग, अत्यन्तै पावन प्रसङ्ग श्रवण गऱ्यौँ। भोलिका दिनमा यस अगाडिका कथाहरू लिएर अवश्य पनि उपस्थित हुनेछौँ। भगवान श्री गौरी शङ्करको परम कृपा हजुर तथा हजुरको परिवारगणमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।